नमस्कार कार्यक्रम निर्वाचन विशेष में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू आउँदो वैशाख 30 गतेलाई स्थानीय तहको निर्वाचन हुने मिति भनेर तोकिएको छ यद्यपि कहीं कतै आसामका यही मितिमा निर्वाचन हुन्छ कि हुँदैन भनेर आसामका जनमनु स्वाभाविक हो जुन दिन जनता स्वतस्फूर्त ढंगबाट निर्वाचनमा लाइन लागेर भोट हाल्दैनन् त्यो दिन भन्दा अगाडि यी आसामका जनमनु स्वाभाविकै हो तर निर्वाचन हुन्छ अहिले स्थानीय तहमा कसलाई प्रमुख बनाउने कसलाई उपप्रमुख बनाउने भनेर लबिङ सुरुवात भएको छ यद्यपि विभिन्न पार्टीले आफ्ना उम्मेदवारहरू सिफारिस गरेका छन् 5 जना 7 जना 10 जना प्रमुखलाई सिफारिस गरेका छन् र केन्द्रले के गर्छ प्रदेशले के गर्छ जिल्लाले के गर्छ त्यो एउटा महत्त्वपूर्ण पाटा छ निर्वाचनमा हरेक नागरिकको घरमा विशेष गरी नेतृत्व वर्ग मलाई यसपालि भोट दिनुस् म नै जनताको विशेष गरी जनताको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्ति हो मैले यो क्षेत्रको काँचुली फेर्छु भन्ने खालका अभिव्यक्तिहरू अब प्रशस्त सुनिन्छन् तर आम जनताले को जनताको लागि काम गर्ने हो कसलाई जिताउँदाखेरि राष्ट्र हित हुन्छ कसलाई जिताउँदाखेरि रूपान्तरण हुन्छ समाज त्यो सोच्नुपर्ने विषय अहिले हो र अब हामी यो कार्यक्रममा यो प्रस्तुतिमा निर्वाचनसँग जोडिएका धेरै प्रश्नहरू गर्नेछौँ स्थानीय तहको निर्वाचन जनताको सबैभन्दा महत्त्वपूर्ण घर दैलोको सरकारको रूपमा यो वास्तवमा यो स्थानीय सरकारलाई लिने गरिन्छ आज हामी विशेष गरी बुटवल महानगरपालिकामा नेकपा एमालेको तर्फबाट सिफारिस नाम यद्यपि अन्य नामहरू पनि सिफारिस भएका छन् नभएको होइन 1, 2, 3, 4, 5 गरेर सिफारिस भएका छन् जो सरल सहज जनतासँग राम्रोसँग भिज्न सक्ने व्यक्तित्वको रूपमा परिचय बनाउनु भएका नेकपा एमाले प्रदेश कमिटी सदस्य बाबुराम भट्टराई आज हामीसँग हुनुहुन्छ आउनुहोस् यो निर्वाचन विशेष कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम छ एकदम आराम अलि उज्यालो देख्छु आज तपाईँको अनुहार अब कि तपाईँलाई सिफारिस भइसक्यो हो होइन अब के छ भन्दाखेरिमा उज्यालो त म सधैँ यस्तै हो म एकदमै बढी उत्साहित भएर हिँड्ने मान्छे पनि होइन र निरुत्साहित पनि छैन होइन सधैँ तर बाबुरामजी जोसँग सँगै राजनीति गर्नुहुन्थ्यो तपाईँका सहपाठीहरू उच्च तहमा पुगे तपाईँ त्यही लेभलमा हुनुहुन्छ तपाईँलाई अलि माथि लान खोजिएन भन्ने खालका कुराहरू बाहिर उठाइन्छ वास्तविकता के हो यो अलिकति कस्तो छ भन्दाखेरि आफू पनि बढी लाग्नुपर्छ एउटा के छ भन्दाखेरि म मेरो पारिवारिक हिसाब हेर्ने हो भने मेरो 2017 सालमा जन्मिएको 2026 सालमा मेरो दाई भूमिगत हुनुभयो कम्युनिस्ट पार्टीबाट गोपाल भट्टराई त्यसपछि म त्यो पारिवारिक हिसाबले चाहिँ म 9 वर्षको हुँदाखेरि दाई भूमिगत भएपछि अब पारिवारिक रूपमै भने त्यतिखेर त म केही बुझ्नेवाला थिइनँ अनि लगभग म 29 सालतिर म लगभग 12-13 वर्षको हुँदादेखि त्यसपछि हाम्रो घरमा नेताहरू आउने जाने त्यो क्रम सुरु भएपछि म डाइरेक्टली इन्डाइरेक्टली पार्टीमा सहभागी भएँ र के भने मैले अब बच्चाले गर्ने काम चिठी पुर्याइदिने अनि यहाँबाट उहाँ लाने अनि सूचनाहरू दिने तिनी कामहरू सुरु गरियो तर त्यो पार्टी भनेको के हो भन्ने मलाई त्यो 13 वर्षमा मलाई त्यति थाहा थिएन र पछि जब म बुझ्दै गएँ 35-36 सालदेखि म अब कमिटेटै भएर म कमिटीमै बसेर चाहिँ काम गरेँ र 36 सालदेखि त मैले पूर्ण रूपमा गर्ने सम्पूर्ण कामहरू चाहिँ नि पार्टीको दिएको निर्देशनअनुसार काम गरिरहेको छु अब पार्टीको कमिटीगत रूपमा अब धेरै माथि जाने त जो बढी समय त्यहाँतिर दिन्छ त्यो अगाडि बढ्ने स्वाभाविक हो त्यसो अहिले मैले त्यस्तो अन्यथा लिन पर्ने केही पनि छैन अब एउटा कुरा बाबुरामजी मैले तपाईँसँग के जोड्न चाहेँ भने जब बुटवल महानगरपालिकाको 5 वर्षीय कार्यकाल भनौँ स्थानीय तहको 5 वर्षीय कार्यकालमा शिवराज सुवेदीजीले काम गर्नुभयो नि हजुर एउटा प्रमुख भएर त्यति बेला उहाँ प्रमुख भएर वास्तवमा जनताको प्रतिनिधि भएर काम गरिरहँदाखेरि तपाईँ जनताको बिचमा यो 5 वर्षभित्र के कस्ता महत्त्वपूर्ण काम गर्नुभयो जहाँ तपाईँ अब बुटवल महानगरपालिकाको प्रमुखै रूपमा तपाईँलाई चयन गर्नुपर्ने कारण के हो ठ्याक्कै यो प्रश्न मलाई गर्ने कुरा त के हो भन्दाखेरि अब यो पार्टीगत चुनाव भनेको त पार्टीगत हुन्छ शिवराज सुवेदीले जुन काम गर्नुभएको छ धेरै विकास निर्माणका कामहरू भित्र भएको छन् अब उहाँले अब यो 1, 2, 3, 4 भन्दै जाँदाखेरि त सबै उहाँले भन्न सक्नुहुन्छ होइन र हामीले देख्दाखेरिमा पनि भौतिक पूर्वाधारका कुराहरू बाटोघाटोदेखि लिएर
अब तपाईको अरु धेरै कामहरु उहाँले गर्नु भएको छ अब त्यसैलाई निरन्तरता दिने जुन कमी कमजोरी भएको छ त्यसलाई चाहिँ सुधार्ने र अगाडि बढ्ने हो र यसलाई कसरी विकास गर्न सकिन्छ एउटा चाहिँ नि बुटोललाई एउटा यो व्यापारिक क्षेत्र हो पहिले देखिको हाम्रा बाउ बराजुले नुन बोकेर खाएको ठाउँ हो नि यता हैत पहाडमा हुँदा हैत त्यसले गर्दाखेरिमा यो क्षेत्रलाई एउटा औद्योगिक र व्यावसायिक रूपमै हामीले अगाडि चाहिँ नि यो आर्थिक राजधानीको रूपमै हामीले अगाडि बढाउनु पर्छ जस्तो लाग्छ त्यसलाई गर्नुपर्ने सम्पूर्ण कामहरू अब विज्ञहरूसित सल्लाह लिएर अहिलेसम्म भएका कामहरूलाई निरन्तरता दिने र अरू कामहरू थप कामहरू गर्दै जाने अब राजनीतिमा नेकपा एमाले कम्युनिस्ट विचारधारामा रहेन भन्ने खालको प्रश्न एक नम्बरमा उठ्छ हिजो 62-63 सालमा राजतन्त्रलाई किनारा लगायौँ त्यो व्यवस्थालाई किनारा लगायौँ भन्ने हामी होइन आज तपाईँहरू हिजो वास्तवमा 62-63 अगाडि देशको गृहमन्त्री भएको कमल थापालाई पार्टीमा समाहित गरेर चुनाव लड्ने वातावरणमा ल्याउनु भएको छ यो के हो खास कि अब नेकपा एमालेलाई पनि राप्रपा भन्ने हो यसलाई अब यो अन्यथा लिनुपर्छ जस्तो लाग्दैन बहुदलीय व्यवस्थामा किन भन्दाखेरि हिजो उहाँ 62-63 राजालाई बचाउनु पर्छ भने गृहमन्त्री भएको एकदम सबैले जाने कुरा होइन भनेर उहाँलाई बचाउनु पर्ने कुरा केही छैन तर उहाँका वक्तव्यहरू तपाईँले सुन्नुभएको छ मैले राजालाई बोकेर गल्ती गरेँ राजालाई मैले जुन रूपमा एउटा संवैधानिक राजतन्त्रको रूपमा मैले सोचेको थिएँ उहाँले एउटा पार्टी चलाउनु भयो त्यसो भएकाले अब यो राजतन्त्रको जरुरत छैन भनेर उहाँले भनिसक्नु भएको छ व्यक्तिगत सोच हो कमल थापाको जब आफू अध्यक्ष हुन नपाइसकेपछि राजतन्त्रप्रति आक्रोश पोखेको तपाईँलाई लाग्दैन त्यो आक्रोशै भए पनि उहाँले त अब राजतन्त्र त छोड्नु भयो नि त उहाँले छोड्नुभयो अर्को कुरा के छ भन्दा यता आउने भनेको पनि के हो भन्दाखेरिमा एउटा म आउँछु सँगै तपाईँहरूसित गर्छु भनेपछि हाम्रै चुनाव चिन्हमा लड्ने हो र उहाँहरूको जहाँ अलिकति राम्रो छ त्यहाँ एक दुईवटा सदस्यहरू पाउनु होला त्यसो भएकाले त्यसलाई यो बहुदलीय व्यवस्थामा सधैँ एउटा के अरे राजनीतिमा थाई शत्रु र मित्र हुँदैन भन्छ नि त्यस्तै परिस्थितिले उहाँ चाहिँ नि आउनुभयो त त्यस्तो ठुलो रूपमा लिनुपर्ने कुरा छ जस्तो मलाई लाग्छ मैले एमाले अब कम्युनिस्ट रहेको रहेन भन्ने मात्र प्रश्न हो कि तपाईँसँग त्यसको जवाब खोजिरहेको छौँ हामी अब यो एमाले कम्युनिस्टै हो किनभने नामै नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी भनेपछि अब यो होइन भनेर त भन्न मिल्दैन कैयौँ कम्युनिस्टको विचारधारामा हुनुपर्ने कुराहरू सैद्धान्तिक रूपमा पनि यो खुला अर्थतन्त्रको उसमा अलिक केही सुधार्न पर्ने केही कुराहरू होलान् तर यो कम्युनिस्टै हो र यो समाजवाद हिजो मदन भण्डारीले नेतृत्व गर्दा मनमोहनले नेतृत्व गर्दाको कम्युनिस्ट एमाले अहिले त धेरै भिन्नता भयो भन्छन् नि तपाईँलाई लाग्दैन त्यस्तो तपाईँ त अनुभव गर्नुभएको छ अनुभवको पोका हो कि तपाईँ पारिवारिक वातावरणमा मेरो त्यस्तो खालको राजनीतिमय थियो भन्ने व्यक्ति तपाईँ जुन अभिव्यक्ति अगाडि पनि दिनुभयो हेर्नुहोस् त अहिलेको यसमा त्यतिखेर र अहिलेमा के छ भन्दाखेरिमा त्यतिखेरको परिस्थिति एकदम हामी साङ्ग्रो घेराभित्र थियौँ त्यतिखेर के हुन्थ्यो भन्दा जिल्ला कमिटी 5 सदस्यीय 7 सदस्यीय हुन्थ्यो ठुलो जिल्ला कमिटी कहीँ कहीँ 3 सदस्यीय पनि थियो बहुदल आउँदासम्म अब तपाईँ केन्द्रीय कमिटी तपाईँको 10-11 सदस्यीय केन्द्रीय कमिटी पोलिट ब्युरो 5 सदस्यीय त्यस्तो हुन्थ्यो नि त त्यतिखेरको र अहिलेमा त अब तपाईँको आकाश जमिनको फरक जनसङ्ख्याको दृष्टिकोणले हुन सक्छ अहिलेको अब सदस्य सङ्ख्यै हाम्रो यति धेरै छ हिजो चाहिँ हामीले सदस्य सङ्ख्या लिन पनि कम्युनिस्ट पार्टीको आचरणमा अलिकति गाह्रो हुने हामीले जनवर्गीय सङ्गठन सैद्धान्तिक धारमा पार्टी थियो सिद्धान्तलाई अवलम्बन गरेर पार्टी जान्थ्यो अहिले पूर्ण व्यक्तिगत चरित्र हावी भयो भन्ने खालको प्रश्न उठाएको छ यो चाहिँ नि हामीले सुधार्न पर्छ यो चाहिँ नि अब यथार्थ हो हिजो र आजमा के छ भन्दा कैयौँजना एउटा व्यक्तिगत पार्टीलाई एउटा प्रयोग गरेर व्यक्तिगत स्वार्थ लिने समूह पनि पसिया छैन भनेर भन्न सकिन्न तर त्यो हामीले एकदमै रूपमा सचेत रूपमा पार्टी लाग्नुपर्छ र त्यस्तो व्यक्तिहरूलाई अलिकति हिजो महाधिवेशन हुँदाखेरि स्थानीय तहदेखि प्रदेशदेखि लिएर केन्द्रसम्मको निर्वाचनलाई तपाईँ कसरी लिनुहुन्छ तपाईँलाई त्यस्तो लाग्दैन राम्रा राम्रा मान्छेहरू जो पार्टीमा सही नेतृत्व गर्न सक्थे उनीहरू किनारा लाए जो नजिक थियो ऊ पार्टीको नेतृत्वमा गए भन्ने लाग्दैन तपाईँलाई यो राजनीतिमा यो राजनीति भनेको अलिकति निर्मम पनि हुँदो रहेछ मलाई त्यो अनुभव भएको छ र कैयौँ मान्छे हिजो योगदान गरेका मान्छेहरू अलिकति उहाँहरू आफ्नै कारणले पनि व्यक्तिगत उहाँहरूले धेरै अपेक्षाहरू गर्नुभयो र एउटा घेराभित्र अनुशासनभित्र बस्न नसक्दाखेरिको परिणाम पनि हो जस्तो लाग्छ मलाई एउटा उहाँहरूले चाहिँ नि अलिकति
पार्टी को नीति भन्दा बाहिर नगएर गरेको भए उहाँहरूलाई पनि समस्या हुन्थेन र पार्टी पनि अझै अर्कै रूपमा जान्थ्यो जस्तो लाग्छ। र यस्तो त अलिकति यो हुने रहेछ, पार्टी जब अलिकति ठुलो भइसकेपछि आकांक्षाहरू महत्वाकांक्षाहरू बढ्दै जान्छ, एउटा अर्कालाई नमान्ने, अर्कालाई नमान्ने स्थिति पनि हुँदो रहेछ। यो क्रियाले के निर्वाचनमा असर गर्दैन बाबुरामजी? अब यो त्यति ठुलो असर गर्छ जस्तो मलाई लाग्दैन, किनभने मान्छेहरू जो पार्टीका कार्यकर्ता क्याडरहरू छन् हिजो सूर्य चिन्हप्रति प्रतिबद्ध भएर लागेका मान्छेहरू छन्, पार्टीलाई एकपटक चाहिँ हामीले विश्वास दिलाउनु पर्छ भनेर लागिरहेका छन्, उनीहरू कोही पनि बिचलाउनु भएको छैन। उहाँहरू जो गइरहनु भएको छ उहाँहरू पनि धेरैजना फर्किसक्नु भएको छ र पछुताइरहनु भएको छ। उहाँहरूको अहिले एउटै नारा छ जो छोडेर जानुभएको छ, उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि एमालेलाई अहिले चाहिँ साइजमा ल्याउने त्यसपछि एकीकरण गर्ने, उहाँहरू त हुने त एउटै भनेर खोजिरहनु भएको छ। त्योभन्दा त अहिल्यै पहिल्यै आएर सँगै बसी हुन्थ्यो भनेर हाम्रो चाहना हो, र हाम्रो अध्यक्षको पनि धेरैजनासित सम्पर्क भएर धेरैजना फर्किने काम पनि भइरहेको छ। तपाईँले दिनदिनै अब तपाईँ त फर्कने जाने आउने क्रिया चलिरहन्छ, यो हामीले जोडिरहने प्रसङ्ग होइन। तर झलनाथ खनाल, माधव नेपाल जस्तो पार्टीमा हिजो सशक्त भूमिका निर्वाह गर्ने नेताहरू पार्टीबाट किनारा लगाएर अन्यत्र पार्टी अर्को पार्टी खोलेर अगाडि बढिरहँदाखेरि एमालेलाई धक्का लाग्दैन यो चुनावमा भन्ने मेरो प्रश्न हो। अब यो धक्का ठुलो धक्का लाग्दैन, केही न केही फरक त पर्ला होइन अब अलिकति जाँदाखेरिमा। एउटा कुरा के भने, माधव नेपालले 15 वर्षमा महासचिव भएर पार्टीको बागडोर सम्हाउनु भएको थियो, उहाँले के गर्नुभएको थियो सबैले भन्थे कि नेकपा एमाले पुरुष हो कि महिला हो, यो त लिङ्ग नछुट्टिएको भनेर पनि आलोचना गरे त्यतिखेर, एउटा के हौँ भनेर हामीले देखाउनु पनि सकेन। अहिले त त्यो स्थिति छैन नि, नेकपा एमाले यो हो भनेर तपाईँ हाम्रो अध्यक्षलाई हेर्नुहोस्, दुईपटक किन्नी फेरिसक्नु, अस्तिकै एउटा कार्यक्रम हेर्नुहोस्, दिनमा 5 वटा कार्यक्रममा हेर्नुहुन्छ, एउटा आउनुभयो बिहान 8 बजे तिलोत्तमाको टावर उद्घाटन गर्नुभएको छ, त्यसपछि त्यहाँ 1 घन्टा बोल्नुभएको छ, त्यहाँबाट गएर यति खाएर तपाईँको भूभू सैनिकको कार्यक्रममा 1 घन्टा बोल्नुभएको छ, त्यसपछि चाहिँ एउटा बस उद्घाटन गर्नुभएको छ इलेक्ट्रिक बस, त्यसैमा चढेर लुम्बिनी पुग्नु भएको छ, त्यहाँ गएर उभिएर तपाईँको 1 घन्टा भाषण गर्नुभएको छ, त्यहाँबाट आएर फेरि काठमाडौँ गएर उसको मुक्ति समाजको कार्यक्रममा प्रमुख अतिथि दिनुभएको छ, त्यसपछि अर्को एउटा कार्यक्रममा एकै दिन 5-5 ठाउँमा जुन रूपमा उहाँले हिँड्नु भएको छ र जुन रूपमा एमालेप्रति आकर्षण बढेको छ नि, प्रत्येक अहिले तपाईँले कमल थापा र उसको कुरा गर्नुभयो, उहाँहरू तपाईँहरूसित हामी मिल्छौँ, तपाईँहरूको नीति हामीले मान्यौँ, तपाईँहरूका चिन्ह लड्छौँ भन्ने आएपछि हुन्छ भन्नु पऱ्यो नि त, त्यस्तै हो। अहिले चाहिँ अब तपाईँको राजनीतिमा अभिव्यक्ति कसको कस्तो हुन्छ भन्नेतर्फ नलागौँ, भोलि आम जनताले मूल्याङ्कन गरिसकेपछि पार्टीले कति उचाइ लिएछ, कति छलाङ मारेछ, त्यहीँबाट हामीले मूल्याङ्कन गरौँला, त्यो प्रतीक्षा घडी छ बाबुरामजी। खास गरी हामी अब निर्वाचनको मुखमा छौँ कि धेरै समय बाँकी छैन, कि तपाईँ पनि अब प्रमुख हुने दौडमै हुनुहुन्छ पक्का पनि, कि तपाईँले नै टिकट पाउनुपर्ने, तपाईँ नै मेयर हुनुपर्ने केही कारणहरू छ? यस्तो अब पार्टी ठुलो छ, कार्यकर्ता हामी धेरै छौँ होइन, अपेक्षा धेरैजनाको छ, तपाईँले सुनिसक्नु भएको छ, अब म बाहेक अरू धेरैजना साथीहरूको पनि नाम गएको छ होइन, अब नगरले सिफारिस गर्यो, जिल्लामा गयो, जिल्लाबाट प्रदेशमा गइसक्यो, अब प्रदेशले केन्द्रमा सिफारिस गर्ने प्रक्रियामा छ होला जस्तो लाग्छ मलाई। अब यसमा के छ भने, अरू साथीहरूमध्ये म योभन्दा पहिलोपटक पनि हामी 3 जनाको नाम काठमाडौँ थाई कमिटीमा गएको थियो, र त्यसमा चाहिँ नि अब शिवराज सुवेदीको भयो, म त उहाँको हुने बित्तिकै मैले उहाँलाई बधाई दिएँ र उहाँको चुनावमा एकदम म बिहानदेखि बेलुकीसम्म म 4 घन्टा सुतेर मैले उहाँलाई सहयोग गरेको छु, मैले कुनै दिन पार्टीको नीतिभन्दा बाहिर अहिलेसम्म म गएकै छैन। अनि त्यसले गर्दाखेरि र अर्को कुरा के छ भन्दाखेरि, म जतिखेर नेकपा एमालेमा लागेर बुटोलको क्षेत्रमा हामी 46 सालभन्दा बहुत थोरै मान्छे हामी नेकपा माले थियौँ, एमाले त हामी पछि मार्क्सवादीसित मिलेपछि भएको नि, त्यतिखेर हामी एमाले माले हो, माले हुँदाखेरिमा जिम्मेवारी हामीलाई के थियो भन्दाखेरि, मैले अब स्वास्थ्य क्षेत्रको हेर्ने, कोही भूमिगत मान्छेहरू बिरामी भयो भने उसलाई हेर्ने, अनि मेरो दोकान चाहिँ सेल्टर थियो, कोही नेताहरू आयो भने बस्ने र मिटिङहरूको व्यवस्था गरिदिने, अनि त्यसपछि चाहिँ नि आएर सूचनाहरू प्रवाह गरिदिने, त्यो कामहरू मेरो आफ्नो जिम्मेवारी त्यो थियो, र रातिमा कहीँ अब पर्चा छिट्न जानु पऱ्यो भने, केही गर्नु पऱ्यो भने, लेखन गर्न जानु पऱ्यो भने, ती कहिलेको परिस्थिति हेरेर हामीले गर्थ्यौँ। यही तपाईँको 46 सालको आन्दोलनमा तपाईँले हामीलाई चाहिँ नि काङ्ग्रेसको झन्डा कस्तो हो भन्ने थाहा थिएन, रातभरि हामी चाहिँ नि ऋषि गेमाली हुनुहुन्छ, ऋषि गेमालीको घरमा म ऋषि गेमाली र यो शान्ताराम गिरी भन्ने अहिले एभरेस्ट आर्टमा हुनुहुन्छ, उहाँले राति त्यो
एमालेको हँसी हथौडाको ऊ लगाउने, हामीले चाहिँ नि रातो कपडामा ऊ ठोक्ने, किला ठोक्ने, अनि त्यसपछि ऊ त्यही रातोमा फेरि बिचमा चार तारा बनाउने, किनभने त्यो काङ्ग्रेसको पनि मिसाउनु पर्यो। अनि त्यसपछि हामीले फिल्म हलमा फिल्म छुट्ने बेलामा भदौ के अरे फागुनको सात गते फिल्म छुट्टीको भिडमा हाम्रा अखिलका विद्यार्थीहरूलाई राखेर त्यही झन्डा उनीहरूले कपडाभित्र राखेर झन्डा लिएर गएर त्यहीँ देखाएर सुरु गरेको नि हामीले आन्दोलन। त्यतिखेर एउटा झन्डा गराउने मान्छे पनि थिएन, हामीले त एउटा हामीले इतिहास बोकेर यो पार्टीलाई यहाँसम्म पुर्याएको छौँ। हिजो 46 सालभन्दा पहिला देखिने मान्छे पनि धेरै थिएनन्, हामी थोरै मान्छे एमाले माले भनेपछि त हामी एकदमै थोरै थियौँ। अब पछि आएर तपाईँको अब 46 साल हामी सफल भइयो भनौँ होइन, अनि 46 सालमा बहुदल घोषणा भएपछि मैले पहिलोपटक देखेको म काङ्ग्रेसको झन्डा त्यो बिचमा सेतो हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा पनि थिएन, किन हामीले बनाइदिनु पऱ्यो। अब उहाँहरूको उहाँका झन्डा कता छन् भनेर खोज्दै जाने कुरा पनि थिएन, अब सबैसित समन्वय नहुने, फेरि नेकपा माले त्यतिखेर एकदमै भूमिगत थियो कि, अलिअलि पनि नेताहरूको बारेमा जानकारी दिने नहुने त्यस्तो थियो नि त। 46 साल बहुदल आइसकेपछि बल्ल चाहिँ नि मदन भण्डारीलाई त तपाईँको प्रवक्ता भनेर महासचिव भनेर परिचय गराइएन, त प्रवक्ता भनेर गराइएको थियो टुँडीखेलमा जुन कार्यक्रम भयो त्यसले गर्दाखेरि म 46 सालको त्यो कुरा भयो। अब 62-63कै कुरा गर्नुहुन्छ भने म त्यतिखेर अस्पतालको अध्यक्ष थिएँ, सबै घाइते भएर आउनुभयो, औषधि उपचार गर्न सकिएन, व्यक्तिगत रूपमा पैसा उठाएर पनि सकिएन। अनि त्यसपछि एउटा भेला भयो हाम्रो नेपाली काङ्ग्रेसको रामचन्द्र ढकालले, नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो साथी, उहाँले चाहिँ ल बाबुरञ्जीको अध्यक्षतामा गरौँ भनेर होटल निमिरामा उहाँले प्रस्ताव गरेर म त्यो आकस्मिक राहत कोषको संयोजक हो। त्यतिखेर हाम्रो पैसा राम्रै उठ्यो, सबैले सहयोग गर्नुमा 25-30 लाख रुपियाँ उठ्यो, त्यहाँ त्यतिखेरका घाइते सम्पूर्णलाई हामीले उपचार गरियो। जब हाम्रो आन्दोलन सफल भयो, सफल भइसकेपछि त्यो सर राज्यले गर्यो त्यतिखेरका घाइतेलाई, अनि हामीसित अलिकति पैसा रह्यो, अनि अस्पतालमा अहिले चाहिँ त्यो जुन साझाको दोकानको अहिले दोकान छ त्यो हामीले बनाइदिएको, त्यो त्यही पैसाबाट अरू पैसा पनि लिनुहोस् भन्दा भन्दै के थोरै पैसाको काम हुन्न, यो जग्गा के गर्ने भने कहाँ हाल्ने भन्दा भन्दै अहिले यो कोरोनाको बेलामा 5 लाख कति 73 हजार जस्तो लाग्छ हामीले चाहिँ नि उसलाई अस्पताललाई लिलागिरीको उसमा मन्त्री हुनुहुन्थ्यो उहाँ, अनि हाम्रो यो कोरोना हस्पिटलमा धाव कारखानामा त्यहाँ लगेर उहाँलाई हामीले त्यो चेक दिएर त्यो हामीले सबै टुङ्गाइदिएको। त्यसले गर्दाखेरिमा साथीहरूले अब त्यतिखेरको सात दलले पनि मलाई विश्वासै गरेर म त्यतिखेरको आकस्मिक राहत कोषको संयोजक भएँ। कसैले औषधि नपाएर उपचार नपाएर हामी केही भयो भन्ने स्थिति हामीले राखिएन कि, र प्रत्येक कुरामा एउटा ठाउँबाट गर्ने सबै एउटै मान्छे बोकेर त हुँदैन, र त्यसैले गर्दाखेरिमा म पहिलेदेखि अब पार्टीमा लागिराखेको कारणले र यो बुटोलमा पनि मेरो अलिकति उ छ भनेको मैले योभन्दा पहिला धेरै पहिला पनि मैले चाहेको भए त्यतिखेर धेरै सजिलो थियो, जतिखेर नवकुल पाठकहरू उठ्नु भएको थियो मैले हुन्छु भनेको भए हुन्थ्यो होला, तर हामीले त्यतिखेर चाहना पनि गरिएन। र पो अब अहिले योभन्दा पहिलोपटक चाहना गरेका थिएँ, र अहिले पनि धेरै साथीहरूले त एकदम उपयुक्त मान्छे होस् त अगाडि बढ भनेर साथीहरूले पार्टीभित्रकै साथीहरूको पनि सल्लाह सुझावमा म अगाडि बढेको। अहिलेसम्म खासै मूल्याङ्कन हुन सकेन, अहिले मूल्याङ्कन हुन्छ भन्ने आशामा हुन्छ तपाईँ? अब मूल्याङ्कन त यस्तो अब धेरैजनाको दौडमा भएपछि यो समस्या हुन्छ, तर अहिले मैले म धेरै आशावादी छु। तर राजनीतिमा यस्तो समस्या सिर्जना भएको छ कि बाबुरामजी, कि पार्टीलाई गतिलो सुटकेस लिएर को जान्छ उसले टिकट पाउँछ भन्ने खालको अहिले होडबाजी चल्न थालेको छ कि, यो बाहिर हल्ला मात्रै जस्तो लाग्छ। नेकपा एमालेमा त्यो छैन, तपाईँ ढुक्क हुनुहुन्छ? म ढुक्क छु, किन नेकपा एमालेमा त्यो प्रवृत्ति हाबी भएको छैन अहिलेसम्म। यसपालि पनि तपाईँले टिकट पाउनु भएन भने के सोच्नुहुन्छ? अब पार्टीले टिकट दिएन मलाई विश्वास गरेन भने अब म त पार्टीको कार्यकर्ता हो, पार्टीभन्दा बाहिर छोड्ने त मैले त्यति सोच्दैन, तर पार्टीभित्रै अन्तसँग अरू र आफ्ना कुराहरू राख्ने काम त मैले गर्नु पऱ्यो। तर एउटै कुरा के छ भन्दाखेरि अब अहिले म आज 62 वर्ष पुगिसकेँ, म 2017 सालमा जन्मिएको मान्छे, अब मैले धेरै ठुलो धेरै वर्ष गर्नपर्छ भन्ने पनि छैन। यो पटक भएन भने म अर्को पटकलाई मैले दाबी गर्ने परिस्थिति पनि हुन्न होला जस्तो लाग्छ। त्यसैले गर्दाखेरिमा यो सबै हेरेर सबैले निर्णय गर्नुहुन्छ कि भन्ने मैले आशा लिएको छु। शिवराज सुवेदीजी फेरि दोहोरिने इच्छा राख्नु भएको छ त एकातर्फ, फेरि त्यो स्वाभाविक हो, उहाँले गर्नुभएको छ, फेरि उहाँले योजनाहरू लिएर आउनुभएको छ, ती योजनाहरू पुरा गर्न पाए हुँदो भन्ने त जसलाई पनि हुन्छ। त्यसले गर्दाखेरि उहाँले दोहोरिनु खोज्नु दोहोरिनु हुन्न भनेर त मैले भन्न मिलेन नि त,
यो त पार्टीका नेताहरूले थाई कमिटीले पोलिट ब्युरो छ वहाँ उहाँहरूले नेकपा एमालेलाई लाग्ने एउटा आरोप बुटवलमा कि धेरै सुकुम्बासी बस्ती भएको ठाउँ हो बुटवल तपाईँलाई थाहा छ नि त सबै जोड्दाखेरि हजारौँ नागरिक सुकुम्बासी अथवा अव्यवस्थित भएर बस्नु बाध्य बनेका छन् चाहे केन्द्रीय तहका नेता हुन् चाहे स्थानीय तहका नेता हुन् तिमीहरूको हात हातमा लाल पूर्जा पुर्याउँछौ भन्ने अभिव्यक्ति दिएर चुनावी मैदानमा चुनाव जित्ने काम भयो सधैँ ढाँटको राजनीति गरियो सधैँ छलको राजनीति गरियो भन्ने खालको अभिव्यक्ति अहिले पनि बाहिर सुनिन्छ अब यो यथार्थ के हो जिस्ट कुरा के हो त्यो बोलिदिनुहोस् अब यो सुकुम्बासीले लाल पूर्जा दिन नसकेको कुरा सही हो तर यो के भयो भन्दा हाम्रो नेकपा हुँदाखेरिमा हाम्रो अध्यक्ष ओलीलाई प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई यति समस्या पर्यो भूमि व्यवस्थापन समिति बनाउन जुन सुकुम्बासी आयोग भन्छौँ नि हामीले त्यस्तै भूमि व्यवस्थापन समिति बनाउनलाई उहाँले कोसिस गर्नुभयो त्यहाँ एउटा प्रचण्डले यो मान्छे नभए हुँदैन भन्ने माधव नेपालले एउटाको नाम दिने अनि त्यसपछि त्यहाँ गन्जागोल हुँदाखेरिमा एउटा समयमा त्यो गराउन उहाँले सक्नु भएन र जब उहाँहरू साइड लाउनु भयो त्यसपछि यो कमिटी गठन भयो कमिटी गठन भइसकेपछि व्यापक रूपमा तपाईँको नाप जाँचदेखि लिएर अन्तिममा अब चाहिँ लाल पूर्जा दिने परिस्थितिमा पुगेको थियो त्यो बेलामा चाहिँ सरकारबाटै हट्नुपर्ने बाध्यता आयो त्यो बाध्यता आइसकेपछि त्यो काम चाहिँ अगाडि बढ्न सकेन तर अहिले के छ भन्दाखेरि अहिले लाल पूर्जा दिने हो भने अहिले पनि त 7-8 महिना भइसक्यो नि नेकपा एमालेको जुन भूमि व्यवस्थापनको समिति बनेको थियो त्यो समितिले ठिक्क पारेका लाल पूर्जा पनि अहिले पनि त पाएका छैनन् जनताले तर ती काम नाप जाँच गरेर सम्पूर्ण काम उनीहरूलाई चाहिने एउटा तेरो यति किता यो हो भनेर उनीहरूलाई उद्दिनीसम्म काम त भएको दुई तिहाईको सरकारको नेतृत्व गर्ने ओलीजी जहाँ चाहिँ तपाईँ आफ्नो कार्यकालमा मैले बाँड्न पाइनँ हामीले बाँड्न पाइएन समय हामीसँग भएन सरकारबाट बाहिरिनु पर्यो भन्ने खालका अभिव्यक्ति दिएर आम नागरिकले बुझ्छन् विश्वास गर्छन् भन्ने पत्याउनु छ तपाईँहरू होइन धेरैजनाले बुझिसक्नु भएको छ किन भन्दाखेरिमा त्यो परिस्थिति नै थिएन कि पार्टी त्यसै फुटेको छैन नि त परिस्थितिले फुटेको अब खड्गवेललाई जो भन्नुहुन्छ भने उहाँ अध्यक्ष हुनुहुन्छ पार्टी अध्यक्ष हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ साधारण सदस्य निकालियो भन्दै हिँडे अनि यतातिर पनि काम गर्न नदिने उता पनि नदिने लफडा मात्रै पार्ने पार्टीभित्रै असहयोग भयो नि त त्यो असहयोगको रिजल्ट चाहिँ नि अब यो सुकुम्बासीमा पनि पर्न गयो त यो राजनीतिमा के बाबुरामजी जसरी अहिले स्थायी सरकार भनेर हामी अभिव्यक्ति दिन्छौँ हामीलाई नि दुई तिहाई देऊ हामीलाई नि बहुमत देऊ भन्ने अभिव्यक्ति दिने जब नेतृत्व लिइसकेपछि जनताले चाहेअनुसार काम नगर्ने र सँगसँगै हामीले काम गर्न पाइएन भनेर उम्किने परिपाटी छ यस्तो किन हुन्छ होइन म तपाईँलाई बहुमत पाइसके प्रश्न तपाईँलाई सोधेँ बहुमत पाइसकेपछि मैले यो काम गर्न पाइनँ मलाई अप्ठ्यारो भयो भन्न पाइँदैन काम गर्ने योजनाहरू लिएर आउने हो योजनाहरू लिएर आउँदाखेरिमा सबै सफल हुन्छन् भन्ने पनि छैन तर जतिखेर हाम्रो नेकपा माओवादी र नेकपा एमाले मिलेर नेकपा भयो त्यो हुँदाखेरि के भयो भन्दाखेरि पार्टी त भयो तर 40% तपाईँका को मन्त्री नाम दिनुहोस् भन्ने ऊ दुईवटा पार्टीको जस्तो व्यवहार भयो कि तपाईँका नाम दिनुहोस् भन्ने यी यिनीमध्ये यो योग्य हो यसलाई लैजाउँ भनेर भन्न नसक्ने माओवादी पक्षको फल्लो यो मन्त्रालय माओवादीलाई यो मन्त्रालय एमाले पक्षलाई पार्टी एउटै छ तर त्यसले गर्दाखेरि के भन्दाखेरि त्यो पार्टी भावनात्मक रूपमा एउटै हुनै सकेन कि त्यसले गर्दाखेरि यहाँ बिग्रियो अहिले चाहिँ के छ भन्दाखेरि अहिले त एमाले भनेको एउटै छ अब बहुमत दिएपछि त्यो भन्ने बाटो पनि हुन्न र नेकपा एमाले काम पनि गरेर देखाउँछ बडो गजबको कुरा गर्नुभयो गर्छ भन्ने आशा गर्नु होइन आशा होइन एकदम ढुक्क हुनुहोस् तपाईँले अर्को पटक मलाई बोलाउनु होला अब त्यो त अब संसदीय चुनावको अब हिजो चुनावको बेलामा प्रदेशको राजधानी बुटवल भएरै छाड्छ ग्यारेन्टी दिन्छु भन्ने अभिव्यक्तिहरू पनि त फिक्का भयो नि त अब यसमा चाहिँ थोरै झुट्टो बोल्ने अनि त्यसरी काम नगर्ने खालको परिपाटी झुटो भन्ने त्यसमा पनि अब यो यतातिरकोले सबै सहयोग गरेको अब पार्टीबाट अलिक नेतृत्वलाई अलिकति भयो यो समस्या कहाँ भइदियो भन्दा चुनावमा हामीले अब दाङ्गाले पनि हामीले यहीँ लिएर आउँछौँ भनेर उहाँहरूले भाषण गर्नु उहाँ गएको त पुरा भयो यहाँ हाम्रो चाहिँ नि पुरा हुन सकेन यसमा हामीलाई अलिकति अप्ठ्यारो चाहिँ के परेको छ भने अब म व्यावसायिकको रूपमा अब उहाँ लानुहुन्न भनेर जुलुस लाएर त म पनि त हिँडेँ के कति दिनसम्म तपाईँले त देख्नु भएको छ अनि झुटो किन बोल्ने नेतृत्वमा जाने मान्छे झुटो किन बोल्ने राजनीतिमा होइन अब जनतासँग सधैँ भ्रमपूर्ण खेती गर्ने त्यसपछि चुनाव जित्ने त्यसपछि आफ्नो मनमानी गर्ने यो मनमानी भन्दा पनि यो कस्तो भयो भन्दाखेरि यो गाडी काठमाडौँलाई छुट्यो बाटा गएर तपाईँको ब्रेक फेल भयो जस्तो भयो कि समस्या चाहिँ नि कहिले कहिले सबै कुरा भने जस्तो हुँदो रहेछ
यो राजनीति में थोड़े लेनदेन तान ताना तान पनि हुँदो रहेछ यसमा चाहिँ थोड़े समस्या हामीलाई परेकै हो र त्यसमा के भन्दा गर्ने हो प्रदेशले हो प्रदेशले गरे पनि अब त्यतिखेर पार्टी एउटै थियो दुईटा अध्यक्षको सिफारिस गरेर अहिले ल्याइसकेपछि केन्द्रको निर्देशन भन्दा बाहिर यहाँका सांसदहरूलाई जान पनि गाह्रो भयो यथार्थ यही हो यसलाई जति घुमाए पनि अब समस्या चाहिँ परेको तर चाहिँ किन बुटोलले अब त्यति हार मान्न पर्ने छैन यो चाहिँ आर्थिक राजनीतिक राजधानीको रूपमा जो कसैले जेसुकै गरे पनि लुम्बिनी यहाँ कसैले लान मिल्दैन तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल कसैले लान मिल्दैन यो आर्थिक राजधानीको रूपमा अगाडि बढ्छ बढ्छ र यो लुम्बिनी प्रदेशको सबभन्दा सेन्टर चाहिँ नि यो एरिया नै हो र यसलाई हामी सबै मिलेर चाहिँ नि अगाडि बढाउनु पर्छ तर हामीले गलतलाई गलत सहीलाई सही भन्न किन सक्दैनौँ किन वास्तवमा डराउँछौँ कतै म चाहिँ त्यो उबाट अलिकति किनार लाग्छु कि भन्ने आभास भएर हो कि के हो खास होइन अहिले त गलत हो यहाँ त बुटोलमा राख्नै पर्छ सबै ठाउँमा अस्थायी भएको ठाउँमा भयो यहाँ किन नहुने भनेर त जुलुस ल्याएर त हामी हिँड्यो पत्रकार सम्मेलन गरियो दुनियाँ गरियो नि हामी त आमसभा गऱ्यो आमसभा म पनि बोलेका थिएँ अब त्यो कोसिस त गरियो लास्टसम्म तर सकिएन अहिले नसकेको यथार्थ हो बाबुरामजी अहिले प्रमुखैको रूपमा चुनाव लड्ने तपाईँलाई अवसर आयो भने पनि चुनाव जित्न फलामका चिउरा चपाउने जस्तो हुन्छ कि हुँदैन किनकि तपाईँहरूको पार्टीबाट समाजवादी पार्टी जसरी एउटा निर्माण भयो नि राजु गुरुङ लगायतका युवा नेतृत्वहरू यहाँ छन् अप्ठ्यारो कत्तिको छ ठ्याक्कै भनिदिनुहोस् अप्ठ्यारो यस्तो छ अब अलिकति जानुभएको छ साथीहरू होइन उहाँहरूले पनि सोचिरहनु भयो होला उहाँहरूलाई के छ जो बाटो बिराएर जानुभयो उहाँहरूलाई तपाईँकै अगाडिबाट मैले सबैलाई चाहिँ नि अभियानमै आउनुहोस् भनेर मैले अनुरोध पनि गर्न चाहन्छु र अर्को कुरा के छ भन्दा जति यसमा जानुभयो साथीहरू त्योभन्दा बढी नेकपा एमाले र माओवादी विभाजन भइसकेपछि माओवादीबाट आएका साथीहरू लगभग अहिले 85% साथीहरू एमालेमै बस्नुभयो जति यसमा जानुभएको छ त्योभन्दा बढी अहिले चाहिँ नि माओवादीका यतै बस्नुभयो त्यो कारणले गर्दाखेरि सङ्गठनको रूपमा एमाले चाहिँ नि मजबुत भएको छ र अस्ति पनि अलिअलि बचेखुचेका माओवादी साथीहरू लगभग 200-300 पार्टी अफिसमा आएर उहाँहरू जिल्ला कमिटीदेखि लिएर विभिन्न क्षेत्रका साथीहरू प्रवेश गरिसक्नु भएको छ र अरू अझै छुटपुट भएकालाई उहाँहरूले कुरा गरिरहनु भएको छ र अहिले अब प्रवेश गर्नलाई विष्णु पौडेल आपसी गरौँला भनेर पनि अलिकति बस्नु भएको छ किनभने अलिक नेतासितै गर्न पाउँदाखेरि खुसी पनि हुने अलिकति प्रचलन छ नि त त्यसले गर्दाखेरिमा जुन माओवादीहरू हुनुहुन्थ्यो त्यो जति यतातिर बस्नुभयो त्यसको आधा पनि यसमा जानुभएको छैन त्यो कारणले गर्दाखेरिमा हाम्रो चाहिँ नि जुन पहिलाको स्थिति थियो त्यसमा तलमाथि केही पनि हुँदैन र अलिकति बढेर आउँछ तपाईँहरूसँग 85% माओवादीका मान्छेहरू तपाईँसित आए है 15% मात्र पार्टीको नेतृत्व गरेका छन् प्रचण्डले अहिले यो रूपन्देहीमा त त्यही नै हो त्यस्तो हालतमा पुऱ्याउनु भयो रूपन्देही त हो अनि बाटो बिराएका भन्ने अभिव्यक्ति तपाईँले यहाँ दिइराख्नु भएको छ कि बाटो बिराएका कि पार्टीबाट घचट्न बाध्य बनाइएका हुन्थ्यो होइन यो त अब अलिकति पार्टीभित्र त कता गुचुक भइहाल्छ हाम्रा पनि मलाई पनि म पनि कतिपटक कहाँ जान खोजेका थिएँ होला मभन्दा पछि राजनीति आएका मान्छे केन्द्रीय कमिटीमा पुग्नु भएको छ कतिजना कहाँ पुग्नु भएको छ उहाँहरूको योग्यता क्षमता हेरेर लानुभयो होला तर अलिकति त सहन पनि पऱ्यो नि त बस्न पनि त पऱ्यो नि त र उहाँहरूले पनि अब एकैचोटि केही हुन्छ होला भन्नुभयो कयौँ कुराले गर्दाखेरि अब बिस्तारै उहाँहरूले चाहिँ सोचिरहनु भएको छ जस्तो लाग्छ मलाई कयौँ साथीहरू त हाम्रो पुरानो समय भेट पनि हुन्छ नि त ठिक हामी बाहिर कहाँ छौँ र भन्ने खालको कुरा गरिरहनु भएको छ त्यस भएकाले अहिलेलाई चाहिँ नि अब पार्टीको नीतिभन्दा बाहिरको अवस्था बाटो बिराएको भन्नु पऱ्यो जुन अभियानमा पार्टीको अभियान हो अभियान छोडेर हिँडेपछि त बाटो बिराउनु भयो तपाईँहरूले सही बाटोमा आउनुहोस् त भन्नु पऱ्यो नि त ठिक छ बाटो बिराए या सही रोजे त्यो त समयले निर्धारण गर्ने कुरा हो म त्यतातिर जान चाहिँ हजुर अब समय धेरै बाँकी छैन तपाईँहरू साङ्गठनिक हिसाबले कसरी काम गर्नुभएको छ जनता घर दैलोमा के लोगो लिएर जानुभएको छ अहिले तपाईँहरूको पार्टी के भनेर जानुभएको छ अहिले हाम्रो त अब स्थानीय निकाय भनेपछि अहिले अब राष्ट्रिय निकाय उस्कुर हुँदो रहेछ अब यो घोषणा पत्रहरू बनाउँदाखेरि पनि हाम्रो अलिकति एउटा सबै पार्टीलाई यो समस्या छ जस्तो लाग्छ अब घोषणा पत्र बनायो भने कुन उसले केन्द्रले गर्ने हो कुन प्रदेशले गर्ने हो कुन स्थानीय निकायले गर्ने हो यसमा हामीले बसेका कार्यकर्ताहरूलाई पनि अझै अन्यल छ कि सबै काम यो हुनु पऱ्यो भन्नुहुन्छ त्यो चाहिँ त त्यो केन्द्रले गर्नुपर्ने हुन्छ कोही प्रदेशले गर्नुपर्ने हुन्छ कोही स्थानीय निकायले गर्नुपर्ने हुन्छ त्यसो भएकाले अब स्थानीय निकायले गर्ने अधिकारमा जुन कानुनले संविधानले दिएको छ
त्यो अनुसारको अहिले हाम्रो अब घोषणापत्रहरू अलि बन्दै छ अब त्यो त तपाईहरुलाई बोलाएर पत्रकारहरुलाई बोलाएर हामीले खुला गर्छौं त्यसबाकाले अब अहिले भन्दै शिक्षा स्वास्थ्य पर्यटन देखि लिएर सम्पूर्ण कुराहरुलाई समेटेर हामीले चाहिँ नि स्वास्थ्य एउटा गम्भीर प्रश्न तपाईसँग सोध्न चाहे के मैले बाबुराम जी बुजुर्ग महानगरपालिका पनि नेकपा एमालेको नेतृत्व हो तिरुत्तम नगरपालिका पनि एमालेकै नेतृत्व हो यता सैना मैना पनि एमालेकै नेतृत्व हो र अलि पर गयो भने सिद्धार्थ नगरपालिका पनि एमालेकै नेतृत्व हो यतातर्फ जुन सिक्स लेन बाटोमा लाइट हालेर सडक चाहिँ ट्राफिक लाइट हालेर मेयर देशव्यापी चर्चामा यतातर्फ यो संघीय सरकारको काम हो हामीले गर्ने होइन भनेर सडक नबनाउँदाखेरि मेयर आलोचित नेकपा एमाले भित्र यस्तो किन हुन्छ अब यसमा आलोचना यो अलिकति प्रष्ट भनिदिनुस् है हैन यो अलिकति अब अरु धेरै कुरा नपाइसकेपछि यो सडक केही सकिन्छ कि भनेर पनि यो धेरै चर्चामा ल्याएको किनभने अब विपक्षीले पनि त एउटा न्यू त खोज्नु पऱ्यो नि अरू धेरै कुरा खोज्न नसकेपछि यो त बाटा हिँड्ने मान्छेले त बुझ्दैन यो नगरपालिकाले बनाउने होला भन्ने बुझ्छ सबै मान्छेलाई चेतना त छैन नि यो के भयो भन्दा यो बाटो पनि यो सँगै बन्ने थियो किनभने अब सर्वोच्च अदालतले नबना भनेर रोकेपछि विस्तारमा हाम्रो यहाँको घरबेटीहरूले सबैले अदालत जानुभयो अदालत गएर अदालतको फैसला नहुन्छ भने त कुर्न पऱ्यो जब फैसला भयो फैसला भएपछि बाटो बन्न सुरु भयो सुरु भइसकेपछि अब अहिलेको काम के छ भने धिमा गतिमा भएको छ अब हाम्रो मेयरले पनि हामीहरू पनि सबैले लबिङ गरिराखेका छौँ यो चाँडो गरिदियो भनेर कहिले पैसा टाइममा नदिने कहिले ठेकदार भाग्ने कहिले के हुने अब विविध कारणले यो चाहिँ रोकिया छ जो अब जस जति तपाईँको मेयरलाई नगरपालिकालाई एमालेलाई भनेर दिइया छ मैले भन्न खोजेको कुरा तपाईँले अझै यसो गहिराईमा जानु भएन एकातर्फ तपाईँहरूकै पार्टीको मेयर सडकमा लाइट हालेर चर्चामा छन् सडक पुरा चाहिँ तपाईँ स्विजरल्यान्ड जानु जस्तो बनायो भनेर अर्कोतर्फ सडकमा एक टाली गिटी कमसेकम हालेको भए पनि बाटो हिँड्न मिल्ने त बन्थ्यो नि त त्यो नबनाएर चाहिँ तपाईँको आलोचित छन् यस्तो किन भयो भन्ने मात्र प्रश्न हो अनि यसको लागि त अब उहाँले गर्ने त गरिरहनु भएको छ अस्ति हामी एउटा बसाइ पनि गरेको थियौँ ल मलाई अधिकार दिने हो भने 1.5 करोड रुपियाँ लगाएर त्यो खाल्टा पुरेर अस्थायी खालको पला पिचै पनि गरिदिएर समस्या समाधान गर्नु पऱ्यो तर चाहिँ नि यो कसरी गर्ने भन्ने खालको पनि उहाँले कुरा गर्नुभएको थियो तर किनभने सङ्घीय सरकारको अहिले तपाईँले कुरै गर्नुहुन्छ नि यत्रो कुरा भयो अहिले चाहिँ नि शेरबहादुर देउबै आएको पनि कति वर्ष भयो कति महिना भइसक्यो ल चाँडो गरौँ भनेर उहाँहरूले गर्दा हामी आउने बित्तिकै भयो भनेर देखाइदिए पनि हुन्थ्यो सङ्घीय सरकार त अहिले त उहाँहरूको छ तर के नि कुरा जति आएर ऊ एमालेमा ठोक्ने काम भएको छ र यतातिर किन यो बाटो पहिले बनिसकेको थियो बनिसकेको बाटोमा बनाउनलाई त सजिलो भयो नि त त्यसैले गर्दाखेरि उहाँहरूले चर्चा पाउनुभयो त्यो काम त राम्रै गर्नुभयो बत्ती हाल्न मिल्ने दुई चार टाली गिटी हाल्न नमिल्ने भन्ने मात्र प्रश्न हो मेरो अब बत्ती त्यो हाल्न त मिल्छ गिटीहरू त दुई तिनपटक त हालिसक्यो तर त्यो अस्थायी गिटीले काम लाग्दो रहेछ कि पानी आउने बित्तिकै जस्ता तस्तै हुँदो रहेछ अब यहाँ त टिप्पर हिँड्छ कति हिँड्छ अब तपाईँको त्यही अनुसारको ऊ हुनुपर्ने रहेछ नि त बाटो पनि अहिले जनताले वास्तवमा प्रत्यक्ष अनुभव गर्ने खालको नेता खोजेका छन् कि जनताले तपाईँले बुझ्नु भएको छ नि तपाईँ हामीले राजनीति गर्छौँ हजारौँ युवाहरू चाहिँ तपाईँको साउदी अरबका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पासपोर्ट लिएर लामबद्ध भएर उभिन्छ चाहे त्यो स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे सङ्घीय सरकार हो कि जनताले स्वरोजगार पाउने खालको वातावरण सिर्जना गर्दैनन् यस्तो परिस्थितिमा अब राजनीति अब चुनावलाई कसरी चाहिँ तपाईँको विशेष विशेष हाम्रो जीवन जिउने आधार हो भनेर मान्ने जनताले यो अहिले तपाईँले जुन क्वेसन गर्नुभयो यो एकदमै मार्मिक क्वेसन हो यो सबै केन्द्रदेखि तलसम्मका सबै नेताले नेतृत्व गर्छु भन्ने मान्छेले यो एकदम मनन गर्नुपर्ने कुरा हो किन भन्दाखेरिमा देशका युवा जुन युवा उमेरमा विदेशमा गएर अर्का कहाँ काम गरेर आएर देशको प्रगति कहिले पनि हुन्न आफ्नै देशमा उद्योग व्यवसाय रोजगारको व्यवस्था गर्न सकिएन आफ्नै देशलाई कृषिमा त हाम्रो चाहिँ नि अब चामल किन्ने स्थितिमा पुग्यौँ अस्ति तरकारी हेर्नुहोस् तपाईँको 11 करोडको तरकारी आएछ साउनदेखि यतातिर 11 अरबको 7 अरबको त आलु मात्रै आएछ त्यही आलु लगायो भने पनि त 7 अरब बचाउन सकिँदैछ नेपालमा यसमा चाहिँ नि सबैको कमी कमजोरी छ यसलाई चाहिँ नि सबैले एउटा यो वैदेशिक रोजगारमा जानेलाई र अरूलाई पनि तालिम दिएर अब यी पाहाडमा भएका बाँझा घर खेत जुन बारीहरू छन् तिनलाई पनि खेतबारीहरूलाई पनि ऊर्जावान गराउनु पर्ने र यहाँ मधेसकालाई पनि गराउनु पर्ने र एउटा चाहिँ नि अब
वैज्ञानिक कृषि प्रणाली में अगाड़ी नजानी र औद्योगिक विकास में अगाड़ी नलाग्ने हो भने हामी चाहिँ धेरै पछाडी पर्छौं। त्यसैले म यो कुरा तपाईकै मेरो कुरामा म सहमति छु। यसमा चाहिँ नि धेरै पार्टीहरुको कमजोरी भएको छ र यसमा हामीले सुधार्न पर्छ। यी र यस्ता दर्जनौं प्रश्नहरु तपाईले उपमहानगरपालिका भित्र गर्ने महत्त्वपूर्ण कामका सन्दर्भमा तपाईको उम्मेदवारको टुंगो लागिसकेपछि प्रश्न गरौला। हुन्छ, समय बाँकी छ। यसमा चाहिँ नि अब तपाईको संसदले तपाई चुनाव जितिसकेपछि फेरि अर्को प्रश्न गरौला, त्यो पनि बाँकी छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाई के भन्न चाहनुहुन्छ? मैले सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। नेकपा एमाले एउटा यस्तो पार्टी हो, यसले चाहिँ नि विकास निर्माण र समृद्धिको लागि अगाडि बढ्ने हो। त्यसमा हामीहरू अपेक्षा गरेर अगाडि बढेका छौँ। म सधैँ जनताको पक्षमा, मैले कुनै दिन पनि तपाईको कसैलाई सहयोग गर्ने कुरामा काङ्ग्रेस कम्युनिस्ट यो नभनेर, तपाईँको हिजोकै कुरा गर्नुहुन्छ नि, एउटा प्रश्न मैले तपाईँलाई गर्नेछु। जतिखेर गिरिजा कोइराला आएर सूर्यबुरा काण्ड भयो नि, आलोकजी बित्नु भयो, मेरो हातमा बित्नु भयो, रातभरि उपचार मैले उहाँहरूलाई गरेको छु। त्यतिखेर काङ्ग्रेसको कुनै एउटा हेर्ने मान्छे कोही पनि थिएन, हामीले प्रतिपक्ष भनेपछि त्यसरी हेर्थ्यौँ। र दीपक बोहराले उहाँ गिरिजा कोइराला यहाँ आउँदै हुनुहुन्छ भनेपछि संविधान बचाउँ भनेर लुम्बिनी अञ्चल बन्द गरे। बुटोलमा दुकान खोल्ने म एकजना मात्रै थिएँ उनीहरूको विरोधमा खोल्ने। मलाई पछि तपाईँले यस्तो मूर्ख काम गर्न नहुने भनेर जीवराज आश्रितले पनि यो यसको ज्यानकै खेती हुनसक्थ्यो, तपाईँले यो त्यस्तो नगरे हुन्थ्यो भनेर म त्यसरी, हामीले चाहिँ नि हिजो उनीहरूसित पनि, दीपक बोरासित पनि हामीले चाहिँ नि, तिनीहरूको त दीपक बोराको त नाम सुनेपछि मान्छेले स्याटर लाउँथ्यो त्यो बेलामा उनीहरू मण्डली भनेर। त्यो बेलामा तपाईँको गिरिजा यहाँ आउने भनेपछि उनीहरूले दुई दिन पहिला लुम्बिनी अञ्चल बन्द गरेका थिए। त्यो बेलामा पनि दुकान खोल्ने बुटोलमा अरू कोही थिएन, म एकजना मात्रै, मैले आयु मेडिकल हल भन्ने मैले खोलेर ला अब तिमीहरूले के गर्छौ भनेर कतिजना राप्रपाका साथीहरू मलाई भरौँ यसो नगर, तपाईँले फलानाले यसो भने यसो खोप बन्द गर भन्न आउँदाखेरि मैले गलत गर्दै गर्दिनँ भनेर मैले खोलेँ। हिजोदेखि हामीले चाहिँ नि जुन रूपमा पार्टीगत रूपमा पनि त्यो त्यत्रो सूर्यपुरा काण्ड भयो, त्यो सम्पूर्ण मेरो ड्युटी थिएन। साथीहरू बोलाउनु जानुभयो, म आएर राति 3 बजे त मैले सबैको टाँका लाएर म उठ्दाखेरि मलाई भनन्न घुमाएर मैले नसकेर एकैछिन गएर ब्लड ब्याङ्क त्यहीँ थियो, ब्लड ब्याङ्कको त्यो बेडमा म सुतेको त्यहीँ उहाँ गएर रोइसकेपछि म जाँदाखेरिमा आलोकजी अन्तिम अवस्थामा हुनुहुन्थ्यो, माफैले उहाँलाई गेस्पिङ स्थितिमा जाँदाखेरिमा मैले गरेको। त्यसैले गर्दाखेरिमा आज मलाई एउटा के छ भन्दा, मैले पाएँ भने तपाईँको नेकपा एमाले मात्रै होइन, नेपाली काङ्ग्रेस र अरू राजनीतिक अलिकति प्रवृत्ति भएको मान्छेहरूले पनि मलाई माया गर्छ भन्ने म एकदम ढुक्क छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। उम्मेदवारको लागि तपाईँलाई सिफारिस होस् हाम्रो कामना पनि। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। बुद्ध टिभीले बोलाएर मलाई चाहिने जुन मेरा दुई शब्द मेरा कुराहरू जुन राख्ने अवसर दिनुभयो त्यसको लागि, अब तपाईँले आजदेखि निर्वाचन कार्यक्रम सुरु गरेको छु, पहिलो वक्ता तपाईँ भनेर मलाई जुन महत्त्व दिनुभयो त्यसको लागि म धेरै आभार व्यक्त गर्छु। हस् नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले प्रदेश कमिटी सदस्य लुम्बिनी प्रदेशका र सँगसँगै बुटवल महानगरपालिकाका नेकपा एमालेको तर्फबाट मेयरका दावेदार बाबुराम भट्टराई, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो स्थानीय तह विशेष कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।